प्रत्येक वर्ष भाद्र कृष्णाष्टमी में मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्ण को पूजा आराधना गरी मनाइदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योग का प्रणेता भगवान श्रीकृष्ण को जन्म ध्रुव युग को अन्त्यतिर भाद्र कृष्णाष्टमी को मध्यरात में भएको सम्झना में आज को दिन में श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जन को विनाश गरी सज्जन को रक्षा का लागि भगवान विष्णु को आठौं अवतार का रूप में भगवान श्रीकृष्ण को जन्म भएको धर्मशास्त्र उल्लेख गरिएको छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिन वासुदेव र देवकीको आठौं गर्भबाट आजका दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका पाँच पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीतामा रहेको छ। श्रीकृष्णले गोपिनी र राधासँगको प्रेम प्रसङ्गका कारण यो महिनाभर प्रेम उत्सव अर्थात् झुला उत्सवका रूपमा समेत मनाउने गरिन्छ। आजको दिन पाटनको मंगल बजार स्थित प्रसिद्ध श्रीकृष्ण मन्दिर, काठमाडौँको गोठाटारमा रहेको नवतधाम, बुढानीलकण्ठ स्थित श्रीकृष्ण भगवान मृत शङ्को मन्दिरमा र देशभरका अन्य कृष्ण मन्दिरमा भव्य रूपमा पूजा आराधना एवं रथ यात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। आजको दिनमा विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने, रातभर जागरण बस्ने गरेर कृष्णको भक्ति संगीत गाउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ।